शेयर बजारलाई माया गर्ने अनि शेयर बजारमै आफ्नो भविष्य सुनिश्चित देख्नुहुने म जस्ता तपाईँहरू सबै लगानीकर्ताहरूलाई मेरो यस युट्युब च्यानलको 33 औं भिडियोमा स्वागत गर्न चाहन्छु। हामीले यस भिडियो मार्फत आज 2079-80 सालको चौथो क्वार्टरलाई आधार मानेर माइक्रो फाइनेन्सबाट टप 10 माइक्रो फाइनेन्स कम्पनी चुज गरी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतर्फ, टप 10 माइक्रोमा चाहिँ कुन कुन पर्लान भनेर चाहिँ हेर्नेछौँ। हामीले यहाँनिर देख्न सक्नुहुन्छ सिरियल नम्बर, मैले चाहिँ 55 माइक्रो फाइनेन्सको चाहिँ फन्डामेन्टल इन्डिकेटर अथवा टुल्सलाई चाहिँ यहाँनिर राखेको छु भने यता सिम्बलमा देख्नुहुन्छ कम्पनीको नाम, त्यसै गरी प्राइसमा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ कम्पनीको मूल्य देख्न सकिन्छ। सबभन्दा सस्तोमा चाहिँ अहिले समाज लघुवित्त रहेछ, 70 रुपियाँमा चलेको छ। मैले अहिले यसलाई चाहिँ डिलिट गर्न चाहेँ किनभने यस कम्पनीको सेयर चाहिँ अहिले हामीले किन्न चाहिँ पाइरहेको छैनौँ, होइन। यस कारणले चाहिँ समाजले अहिले डिलिट गरिहाल्यो। यसरी हेर्दाखेरि चाहिँ हामीले 54 माइक्रो फाइनेन्सबाट चाहिँ टप 10 सिक्नेछौँ। अब प्राइसको आधारमा सबैभन्दा सस्तो जिएल बिएसएल रहेछ, होइन, 484 रुपियाँमा एक किट आएको छ भने नाडे 512, त्यसै गरी मेरो माइक्रो फाइनेन्स 520 रुपियाँ, एसिएल बिएसएल होइन, आशा लघुवित्त होइन आरम्भ चौतारी 533.1 रुपियाँ, त्यसै गरी आरएसडिसी 540, होइन। अब यसरी चाहिँ मूल्यको आधारमा चाहिँ सस्तो रह्यो भने सबैभन्दा महँगो मूल्यको आधारमा कुन कम्पनी रहेछ त भन्दा आत्मनिर्भर लघुवित्त 2025 चल्दै रहेछ भने चाहिँ नेस्टो 1803, त्यसै गरी एमएलबिएसएल महिला लघुवित्त 1753। यसरी तपाईँले सिरियल भाइ चाहिँ देख्न सक्नुहुन्छ। मैले यहाँनिर सबैको कुरा गरेँ भने चाहिँ भिडियो धेरै नै लामो हुन्छ, तपाईँलाई पनि हेर्न गाह्रो होला। पेड अफ क्यापिटलको आधारमा हेऱ्यो भने सबैभन्दा धेरै पेड अफ क्यापिटल हुने कम्पनी कुन रह्यो त भन्दा अहिले एसकेबिबिएल, त्यसै गरी सिबिबिएल, एनयुबिएल, एनआइसिएल, बिएसएल, होइन, त्यसै गरी डिडिबिएल। यसरी चाहिँ पेड अफ क्यापिटलको आधारमा चाहिँ कुन चाहिँ धेरै ठुलो छ, होइन, कुन कम्पनीले आफ्नो कम्पनीलाई अलिकति एक्सपान्ड गरेको छ भनेर चाहिँ बुझ्न सकिन्छ। रिजर्भको कुरा हामीले यहाँनिर हेर्दैनौँ किन भन्दा रिजर्भ चाहिँ यहाँनिर धेरै देखिए तापनि, होइन, रिजर्भ धेरै देखिए तापनि कम्पनीको पेड अफ क्यापिटल को आधारमा चाहिँ तलमाथि पर्न सक्छ। रिजर्भको अङ्कलाई मात्रै हेरेर चाहिँ हामीले केही पनि निर्णय लिँदैनौँ। डिपोजिटलाई पनि हामीले हेर्दैनौँ, डिपोजिटलाई पनि पर्खितासँग छुट्याएर होइन भाग गरेर हेर्नुपर्ने हुन्छ। नेट प्रफिटको कुरा त्यसरी इपिएसमा आउने कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब डिपोजिट पर सेयर, यो चाहिँ मैले धेरै ठाउँमा राखेको हुन्थेन, अहिले चाहिँ यहाँनिर राखेँ, होइन। डिपोजिट पर सेयर भनेको चाहिँ कम्पनीले एक किता बराबर कति रुपियाँ चाहिँ डिपोजिट सङ्कलन गरेको छ त भन्ने कुरा चाहिँ डिपोजिट पर सेयरले देखाउँछ। जस्तो तपाईँले डिपोजिटमा कसले धेरै सङ्कलन गर्यो भने हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा सिबिबिएल देखिन्छ, होइन, सिबिबिएल देखियो। किन त भन्दा यसले चाहिँ अङ्कको आधारमा चाहिँ धेरै डिपोजिट कलेक्ट गरेको रहेछ भनेर थाहा पाउँछु। तर यो कम्पनीको आधारमा चाहिँ यसले धेरै गरेको हो कि होइन डिपोजिट सङ्कलन भनेर हेर्नको लागि चाहिँ डिपोजिट मूल्यलाई चाहिँ डिपोजिटमा जति कलेक्ट भएको छ त्यसलाई चाहिँ त्यस कम्पनीको पेड अफ क्यापिटलले भाग गऱ्यो भने चाहिँ ठ्याक्कै पत्ता लगाउन सकिन्छ। अब यहाँले देख्न सकिन्छ डिपोजिटको आधारमा मात्रै हेऱ्यो भने चाहिँ सिबिबिएल अगाडि देखियो, यसले चाहिँ एक किताबबाट 10 रुपियाँ सङ्कलन गरेको देखियो भने अब यसलाई चाहिँ हामीले धेरैबाट थोरैमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै डिपोजिट कलेक्ट गर्न सकेको चाहिँ युएनएलबी रहेछ, होइन। अब युएनएलबी भनेको के रहेछ त भन्दा युनिक नेपाल लघुवित्तले चाहिँ एक किता बराबर 16.88 रुपियाँ चाहिँ डिपोजिट सङ्कलन गर्न सफल भएको रहेछ। यो आधारमा हेर्दाखेरि डिपोजिट सङ्कलन गर्नुमा फर्स्टमा युएनएलबी पऱ्यो, सेकेन्डमा जल्पा पऱ्यो, होइन, 14.55 रुपियाँ डिपोजिट सङ्कलन गरेको रहेछ। त्यसै गरी आत्मनिर्भर परेको छ, 13.16 रुपियाँ डिपोजिट कलेक्ट गरेको छ भने अघि डिपोजिटमा फर्स्टमा देखिएको कम्पनी सिबिबिएल चाहिँ यहाँनिर चौथोमा आएको छ 10.83 रुपियाँ, होइन, युएलबिएसएल 10.23 रुपियाँ। यसरी हेऱ्यो भने चाहिँ यहाँनिर डिपोजिटबाट हेर्दा कन्फ्युज भए तापनि डिपोजिट पर सेयरबाट हेर्दाखेरि चाहिँ हामी झुक्किँदैनौँ, होइन। यसरी गर्दाखेरि चाहिँ हामीलाई सहज हुन्छ। अब मैले देखाएको थिएँ नेट प्रफिटको कुरा मैले गरेन इपिएसमा गरौँला भनेर, अब नेट प्रफिटलाई पनि त्यसै गरी हामीले डिपोजिट पर सेयरलाई बाँड्या जस्तो इपिएसमा बाँड्दाखेरि, अर्निङ पर सेयरमा बाँड्दाखेरि चाहिँ
कुन कम्पनीले बढी कमाए त भन्दा एएनएलबीको इपिएस चाहिँ सबभन्दा धेरै 78 देख्न सक्यो, त्यसै गरी 54 देख्न सक्यो नेस्टोको भने सिबिबिएलको 37 देख्न सक्यो, यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँले चाहिँ भिडियोलाई पज गरेर हेर्नु होला, धेरै कम्पनीको एकैचोटि चाहियो भने चाहिँ सबैको कुरा चाहिँ मैले गर्दिनँ, भिडियोलाई सकेसम्म छिटो छोटो बनाउने प्रयास मैले पनि गर्नेछु भने अब म लाग्नेछु पिईतर्फ। पिई हामीले सबभन्दा कम भएको कम्पनी मन पराउँछौँ, तर माइनसमा गएको कम्पनीलाई चाहिँ हामीले मन पराउँदैन होइन। यस कारणले गर्दाखेरि चाहिँ हामीले माइनस पिई भएको कम्पनीलाई चाहिँ सिलेक्टबाट चाहिँ हटाउँछौँ होइन। अब मैले यो सबै कुरा गरिसकेपछि चाहिँ मैले तपाईँलाई देखाउनेछु। अब यहाँनिर हामीले म इपिएसबाट नै सुरु गर्न चाहेँ। इपिएसमा चाहिँ मैले हामीले के गर्न सक्छौँ त भन्दा हामीले टप टेन झिक्दैछौँ भने होइन, अब तल देख्न सकिन्छ नि त होइन, 9 रुपियाँ 8 रुपियाँ इपिएस भएका कम्पनी हामीले लङ टर्मको लागि लिनु उपयुक्त हुँदैन। मैले चाहिँ यहाँनिर के गर्न चाहेँ त भन्दा यहाँनिर गएर फिल्टर लगाउन सक्छु होइन। जस्तो फिल्टरमा गएर मैले टप मैले लगभग 15 कम्पनी टप झिकेँ अरे, यसरी हेऱ्यो भने चाहिँ ला हेर्नु त सबै कम्पनी गायब भयो, धेरै कम्पनी गायब भयो। इपिएसको आधारमा हेर्दाखेरि चाहिँ मैले टप 10 कम्पनी मात्रै चुज गरेँ होइन। यसरी हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै इपिएस हुने 78 इपिएस हुने एएनएलबीदेखि लिएर एनआइसिएलबिएसएलको इपिएस चाहिँ 17.20 पैसा रहेछ। मैले चाहिँ 17.20 पैसादेखि 78 रुपियाँसम्मको इपिएसलाई आधारमा नै यसैको बिचमा चाहिँ कुरा गर्ने भयो अथवा कम्पनी चुज गर्ने भयो भने चाहिँ तपाईँले बुझ्न सक्नुभयो। अब इपिएस पनि माइनसमा गएको कम्पनी नराम्रो भनेको थिएँ जब मैले सरी पी माइनसमा गएको नराम्रो भनेको थिएँ। अब इपिएसलाई मैले माइनस तिरको इपिएसलाई सबै काटिसकेपछि पिई पनि स्वतः रूपमा माइनसमा गइसक्यो होइन, माइनसमा भएको पी कम्पनी चाहिँ हटिसक्यो। यसरी गर्दा यो पिईबाट पनि हामीले टप 15 चुज गऱ्यौँ। त्यसै गरी पिबीको कुरा गर्दाखेरि यो टप 15 चाहिँ कुन कुन छ त भने हेर्दाखेरि चाहिँ सरी सबैभन्दा अन्डर भ्यालु चाहिँ स्वावलम्बन देखियो पिबीको आधारमा 3.0 स्वावलम्बनको रहेछ भने सेकेन्डमा डेफ्रक्स लघुभित्र देख्न सकिन्छ होइन। डेफ्रक्स लघुभित्रको 3.3 पिबी छ भने एनआइसिएल बिएसएल एनआइसिएसिएल लघुभित्रको 3.50 पिबी रहेको देखियो। त्यसै गरी 3.50 पिबी रहन सफल भएको एसकेबिबिएल देखियो होइन, अब एसकेबिबिएलको पनि सेम नै रहेछ। अब त्यसै गरी एमएलबिएसएल यसरी तपाईँले चाहिँ सिरियली भाइ चाहिँ पिबी देख पिई देख्न सक्नुहुन्छ अनि त्यसै गरी पिबी देख्न सक्नुहुन्छ होइन। अब आरओईको कुरा गरौँ, यो टप 15 आरओई चाहिँ कुन कम्पनीको राम्रो छ त भन्दा एएनएलबीको आरओई चाहिँ सबैभन्दा राम्रो देखिन्छ 17.68%। त्यसै गरी एमएलबिएसएलको 16.33 देख्न सकिन्छ भने 15.32 चाहिँ हाम्रो सिबिबिएलको देख्न सकिन्छ, त्यसै गरी 15.43 एसएमबीको देख्न सकिन्छ। यसरी चाहिँ तपाईँले आरओई पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यो भिडियो फास्ट लाग्छ भने यो भिडियोलाई चाहिँ पज गरेर हेर्नुहोला। अब आरओए पनि हामीले सबैभन्दा धेरै मन पराउँछौँ, आरओएको आधारमा पनि सबैभन्दा राम्रो चाहिँ एएनएलबी अर्थात् आत्मनिर्भर लघुभित्र देख्न सकिन्छ भने यसको आरओए 3.16 देख्न सकिन्छ। त्यसै गरी नेस्टोको आरओए चाहिँ 3.05 देख्न सकिन्छ होइन। त्यसै गरी छिमेक लघुभित्रको आरओए 2.49 देख्न सकिन्छ। यसरी चाहिँ आरओएको आधारमा पनि हामीले कम्पनीलाई टपबाट हेर्न सक्छौँ, कुन कम्पनी टपमा पऱ्यो भने चाहिँ देख्न सक्यो। मल्टिब्याकरको कुरा हेरौँ, मल्टिब्याकरले पनि धेरै कुरा देखाउँछ होइन। मल्टिब्याकरको आधारमा सबैभन्दा कम ओभर भ्यालु भएको कम्पनी चाहिँ स्वावलम्बन लघुभित्र भने देखियो भने चाहिँ त्यसै गरी डेफ्रक्स लघुभित्र सेकेन्डमा पर्न आयो होइन। त्यसै गरी थर्डमा पर्न आयो सिबिबिएल, चौथोमा पर्न आयो 119.26 मल्टिब्याकर भएको एएनएलबी अर्थात् आत्मनिर्भर लघुभित्र। एनआइसिएल बिएसएल को 127.98 देखियो, यसरी चौथो नम्बरमा पाउन आयो। यसरी चाहिँ तपाईँले टप रहेका कम्पनी चाहिँ चुज गर्न सकियो मल्टिब्याकरको आधारमा होइन। अब हामीले हेर्नेछौँ एनपिएलको अवस्था। एनपिएल अब सबैभन्दा कम हेर्नु होला, सबैभन्दा कम एनपिएल भएको कम्पनी एसकेबिबिएलको रहेछ, 0.61% एनपिएल भनेको अत्याधिक राम्रो होइन।
खराब कर्ज जति कम भयो त्यति राम्रो भनिन्छ। यो खराब कर्जको आधारमा हेर्दाखेरि चाहिँ एसकेबिबिएल सबैभन्दा उत्कृष्ट देखियो भने 1.72 एनपिएल भएको कम्पनी सिबिबिएल होइन छिमेक लघुवित्तको पनि एनपिएल तुलनात्मक रूपमा कम नै देखिन्छ। त्यसै गरी एसएमबीको पनि अहिले एनपिएल घटेर आएको रहेछ 1.83 देखियो होइन। अब यसै गरी 2.17 युएलबिएसएलको देखियो भने जेबिएलबीको एनपिएल चाहिँ 2.39 देखियो। अब यसरी सरासरी हेर्दाखेरि चाहिँ अब स्वावलम्बन लघुवित्तको चाहिँ एनपिएल अलिकति बढी देखिन्छ। यसले गर्दाखेरि चाहिँ बोनस सेयर दिनुमा चाहिँ अलिकति समस्या पर्न सक्छ। त्यसै गरी नेस्टोको पनि समस्या देखियो 7.72 त्यसै गरी 7.58 रहेको छ एएनएलबीको। त्यसै गरी महिला लघुवित्त वित्तीय संस्थाको एनपिएल चाहिँ 4.94 देखियो भने 4.64 एनपिएल कायम गरेको चाहिँ कुन छ त भन्दा एनआइसी एलबिएसएल एनआइसिएसएल लघुवित्तको रह्यो भने अब हामीले चाहिँ यो तिनवटा लघुवित्त होइन एएनएलबी नेस्टो र स्वावलम्बन लघुवित्तबाट चाहिँ हामीले क्यापिटल गेनको चाहिँ अवसर देख्न सक्छौँ भने चाहिँ यसपालि चाहिँ बोनस सेयर चाहे अनुरूप नदिन सक्ने पनि कन्डिसन चाहिँ रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ अहिले नै होइन। अब हामी जानेछौँ नेटवर्क नेटवर्कमा चाहिँ हामीले टप टेन चुज गर्दैछ भने हामीले के चाहिँ गर्न सक्छौँ त भन्दा लघुवित्तको नेटवर्क यस्तो लघुवित्त लिनु कि लङ टर्मको लागि किन्दै हुनुहुन्छ भने कम्तीमा त्यसको नेटवर्क होइन त्यसको बुक भ्यालु चाहिँ 200 चाहिँ माथि होस् होइन। अब यसरी हेर्दाखेरि चाहिँ फेरि फिल्टर गर्नेछु मैले फिल्टरमा गरेर यहाँनिर मैले ग्रेटर देनमा जानेछु 200 माथि नेटवर्क भएको कम्पनी मात्रै चुज गऱ्यो भने चाहिँ कुन कुन कम्पनी हट्यो त भन्दा हट्यो होइन अलिकति 5 कम्पनी हट्यो 15 10 झऱ्यो सायद 10 झऱ्यो होला हेर्नु है त कति झऱ्यो त भन्दा 11 कम्पनी होइन 11 कम्पनी चाहिँ यहाँनिर देख्न सकियो। अब यसरी हेर्दाखेरि चाहिँ अब हामीले कुन कम्पनी चाहिँ राम्रो मान्ने भनेर चाहिँ अब यहाँनिर धेरै कुरा चुज भइसक्यो कि अब यहाँनिर जुन जुन कम्पनी छ त्यसमा चाहिँ इपिएस राम्रो छ पिई राम्रो छ होइन आरओई पनि तुलनात्मक रूपमा राम्रो छ मल्टिब्यागर अलिकति मल्टिब्यागरले चाहिँ अन्डर भ्यालु नै देखाएको कम्पनीहरू छ एनपिएलमा अब यो तिनवटा कम्पनीमा अलिकति समस्या छ होइन भने चाहिँ त्यस्तो साह्रो समस्या पनि छैन नेटवर्क चाहिँ 200 सबै कम्पनीको चाहिँ माथि छ भने चाहिँ हामीले बुझ्न सक्यो होइन। अब नेटवर्कको आधारमा चाहिँ सबैभन्दा धेरै नेटवर्क हुने कम्पनी कुन त भन्दा एएनएलबी रहेछ 441.01 नेटवर्क भनेको एकदमै राम्रो हो। त्यसै गरी नेस्टोको 385.64 रुपियाँ नेटवर्क भनेको यो पनि अत्याधिक राम्रो हो। त्यसै गरी फर्वर्ड थर्डमा आउँदो रहेछ 275.80 होइन त्यसै गरी चौथोमा आउँदो रहेछ जेबिएलबीको नेटवर्क चाहिँ 263.07 देखियो भने चाहिँ एसकेबिबिएलको नेटवर्क चाहिँ 258.16 देख्न सकिन्छ। त्यसै गरी देख्न सकिन्छ स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको नेटवर्क चाहिँ 252.46 रहेछ भने चाहिँ हामीले देख्न सक्यो। अनि आयो कुन चाहिँ भन्दा छिमेक लघुवित्त वित्तीय संस्थाको चाहिँ नेटवर्क 238.27 देख्न सक्यो होइन। अनि युएलबिएसएलको नेटवर्क 230.29 देख्न सक्यो 217 नेटवर्क कायम गर्न सफल भएको रहेछ डेप्रोक्स लघुवित्तले होइन। त्यसै गरी 212.63 नेटवर्क कायम गर्न सफल रहेको छ महिला लघुवित्त संस्थाले। त्यसै गरी चाहिँ एनएमएफबिएस होइन नेसनल माइक्रो फाइनेन्सले चाहिँ कति त भन्दा 208.72 होइन 208.72 रुपियाँ चाहिँ आफ्नो नेटवर्कलाई कायम गर्न सफल रहेको रहेछ भने चाहिँ हामीले यहाँबाट बुझ्न सक्यो। अब यसरी हेर्दाखेरि चाहिँ 10-11 कम्पनी चाहिँ हाम्रो चुजमा चाहिँ आयो होइन। अब हामीले चाहिँ के हेर्नुपर्ने हुन्छ त भन्दा ग्राउन्ड नम्बर हेरौँ ग्राउन्ड नम्बर कति छ भने त हामीले क्यालकुलेट गरेर हेर्न सकिहाल्छौँ होइन। अब यदि तपाईँले ग्राउन्ड नम्बरबारे बुझ्नुभएको छैन भने मेरो चाहिँ अगाडिको भिडियो हेर्नुहोला सायद 6-10 एपिसोडसम्मकोले चाहिँ तपाईँलाई धेरै कुरा सिकाउँछ टुल्सको बारेमा चाहिँ टेक्निकल टुल्स सरी फन्डामेन्टल टुल्सको बारेमा मैले कुरा गरेको छु। अब ग्राउन्ड नम्बर कम्पेयरले चाहिँ ग्राउन्ड नम्बर र अहिले चल्दै गरेको एलटिपीको सम्बन्ध देखाउने हो होइन। ग्राउन्ड नम्बर कम्पेयरले चाहिँ कुन कम्पनी सबैभन्दा
कम ओभर भ्यालु देखाउँछ त भन्दा सबैभन्दा कम ओभर भ्यालुमा चाहिँ स्वावलम्बन लघुवित्त रहेछ भने डेप्थ अफ लघुवित्त सेकेन्डमा परेको छ, थर्डमा छिमेक लघुवित्त परेको छ, त्यसै गरी चौथोमा चाहिँ एएनएलबी आत्मनिर्भर लघुवित्त पऱ्यो, एसकेबिबिएल लघुवित्त पाँचौँमा पऱ्यो, नेस्टो छैटौँमा होइन, जेबिएलबी सातौँमा, फवर्ड आठौँमा, नवौँमा एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स होइन नेसनल लघुवित्त, त्यसै गरी युएलबिएसएल पढ्न आउँदो रहेछ दसौँमा र एघारौँमा चाहिँ मैले लघुवित्त पढ्न आउँदो रहेछ होइन। ग्राम नम्बरलाई चाहिँ एलटिपीसँग कम्पेयर गऱ्यो भने यसरी हेर्दाखेरि चाहिँ तपाईँको कुन कम्पनी चाहिँ अन्डर भ्यालु छ या ओभर भ्यालु छ भनेर हेर्दाखेरि चाहिँ यो एघारवटा कम्पनीमा चाहिँ सबैभन्दा अन्डर भ्यालु स्वावलम्बन लघुवित्त देखियो भने चाहिँ सबैभन्दा ओभर भ्यालु चाहिँ यो एघारवटा कम्पनीमा चाहिँ मैले लघुवित्त वित्तीय संस्था चाहिँ देखियो भने चाहिँ हामीले बुझ्न सक्यो। अब आउँछ डिस्ट्रिब्युटेबल प्रफिट होइन। अब यो सबै कुरा त भयो, यहाँसम्म मैले जति कुरा गरेँ त्यसबाट चाहिँ के कुरा जानकारी हुनसक्छ त भन्दा क्यापिटल गेनको आधारमा कुन कम्पनी राम्रो भन्ने कुरा चाहिँ अहिलेसम्मको थियो भने चाहिँ अबको यो टुल्सले चाहिँ के बताउँछ त भन्दा डिभिडेन्डको आधारमा चाहिँ कुन कम्पनी ठिक होइन, कुन कम्पनीले धेरै बोनस दिन सक्ने क्षमता राख्छ भन्ने कुरा चाहिँ यो टुल्सले देखाउँछ होइन। अब यसरी हेर्दाखेरि चाहिँ अब आफ्नो कमाइबाट कुन कम्पनीले धेरै दिन सक्छ त भन्दा अहिले चाहिँ नेस्टो र युएलबिएसएलसँग चाहिँ तपाईँलाई बोनस दिन सक्ने पुँजी अथवा रकम चाहिँ छैन भनेर बुझ्नु होइन। लङ टर्मको लागि लिँदै हुनुहुन्छ भने चाहिँ यो मूल्यमा बोनस सेयरको आशले चाहिँ नेस्टो र युएलबिएसएल होइन उपकार लघुवित्त चाहिँ नकिन्नु। यो सेयर चाहिँ किन्दै हुनुहुन्छ भने चाहिँ एक वर्षसम्म कम्तीमा क्यापिटल गेनबाट कमाउने होइन लक्ष्य राख्नुहोला, बोनस सेयर पाउने चाहिँ लक्ष्य नराख्नुहोला। यदि बोनस सेयर पाउने लक्ष्यका साथ यो कम्पनीलाई बाई गर्नुभएको छ भने चाहिँ तपाईँलाई यही दुईवटा कम्पनीले चाहिँ यो वर्षमा निराश नबनाउला भन्न चाहिँ सकिँदैन होइन। अब आयो के को कुरा हो त 77.97% बोनस सेयर दिन सक्ने कम्पनी चाहिँ कुन छ त भन्दा अहिले आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड छ। तर 77.97% दिन सक्ने क्षमता त छ, तर यसलाई चाहिँ केले डिस्टर्ब गरेको छ त भन्दा एनपिएल नन पर्फर्मिङ लोनले चाहिँ अलिकति डिस्टर्ब गरेको छ। जबकि नन पर्फर्मिङ लोन 5%भन्दा ज्यादा गयो भने चाहिँ यसले धेरै पैसा इम्प्रुभमेन्ट चार्जमा छुट्याउनु पर्ने हुन्छ होइन, विभिन्न प्रोभिजनमा चाहिँ पैसा छुट्याउनु पर्ने हुँदा यस्तो कम्पनीहरूलाई चाहिँ सोचे अनुरूप बोनस दिन सक्ने क्षमता चाहिँ घटेर जान्छ होइन। अब 15%भन्दा धेरै बोनस दिनको लागि चाहिँ अहिले लघुवित्तलाई अलिकति टाइट गरेको छ, तर पनि अब यो एनपिएललाई चाहिँ अलिकति घटाउन सक्यो भने चाहिँ कम्तीमा 30-35 भनौँ न लगभग लगभग 40% बोनस सेयरको चाहिँ अपेक्षा गर्न सकिन्छ। तर पनि यसले चाहिँ एनपिएललाई घटाउनु पर्ने चाहिँ एकदमै यसलाई चाहिँ चुनौती रहेको चाहिँ हामीले देख्न सक्छौँ भने सेकेन्डमा रहेको छ फवार्ड लघुवित्त होइन। फवार्ड लघुवित्तले चाहिँ यसपालि 72.59% बोनस सेयर दिन सक्ने क्षमता चाहिँ राख्छ। यसको फन्डामेन्टल हेर्दाखेरि पनि अगाडिको वर्षको तुलनामा अलिकति रिपोर्ट चाहिँ खस्किएको हो, तर पनि चौथो तेस्रो क्वार्टरसँग कम्पेयर गऱ्यो भने चाहिँ कम्पनी बिस्तारै ग्रो भइराखेको चाहिँ देख्न सकिन्छ। तर अगाडिको वर्षकोसँग तुलना गऱ्यो भने चाहिँ कम्पनीको अवस्था चाहिँ अलिकति खस्किएको देखिन्छ, तर पनि 72.59% चाहिँ बोनस सेयर दिन सक्ने हैसियत चाहिँ यस कम्पनीले पनि राखेको छ। अब यसको एनपिएल के छ त भन्दा 4.26 छ, तुलनात्मक रूपमा अलिकति बढी पनि होइन सबै कम्पनीको हेऱ्यो भने एभरेजतिर, तर 5 तल कायम गरेको छ भने चाहिँ बोनस दिनलाई चाहिँ यसलाई त्यति धेरै समस्या पर्थेन जति आत्मनिर्भर लघुवित्तलाई पर्ने गर्थ्यो होइन। अब यो बोनसको कुरा चाहिँ हामीले लङ टर्म होल्डको लागि मात्रै गर्नेछौँ होइन, मैले यो बोनस सेयर कति दिन सक्छ भन्ने कुराले चाहिँ तपाईँलाई अपेक्षा गरे अनुसारको देला नदेला भन्ने कुरा चाहिँ जानकारी गराउन चाहेको होइन। अब तपाईँले चाहिँ कुनै कम्पनी बाई गर्दै हुनुहुन्छ बोनस सेयर देला भन्दैमा होइन कति देला भन्ने होला, अब त्यसमा चाहिँ यसले चाहिँ केही तपाईँलाई अड्कल चाहिँ दिन्छ। मैले 25% दिन्छ 30% दिन सक्छ भन्दैमा 30 दिने 25 दिने चाहिँ होइन, तर यसबाट पनि अलिकति पैसा छुट्याएर होइन अब विभिन्न प्रोभिजनमा राखेर दिने हो, तर पनि अलिकति अन्दाज चाहिँ लाउन सकिन्छ भन्ने कुरा चाहिँ यसबाट बुझ्यो। एसकेबिबिएलले वर्षै पछि 25-26% दिने होइन, अब यसपालि इपिएस चाहिँ अलिक
अलिकति घटाए तापनि अरु बेलाको भन्दा अलिकति पीएस घटाए तापनि यसको वितरण योग्य मुनाफा चाहिँ 52.21% को चाहिँ रहेको छ भने चाहिँ मैले तपाईलाई जानकारी गराउन चाहे यस कारण पनि कम्तीमा 25% चाहिँ एसकेबी बेल साना किसान लघु वित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ बोनस दिन सक्छ भने चाहिँ मैले भन्न सक्छु भने त्यसैगरी बोनस दिन सक्ने अर्को लघु वित्त सधैँ बोनस राम्रोसँग दिन सकेको सीमित लघु वित्तको पनि 51.14% बोनस दिन सक्ने क्षमता चाहिँ रहेको छ हैन अब यसको चाहिँ एनपीएल पनि राम्रो छ एसकेबी बेल र सीमित लघु वित्तको चाहिँ एनपीएल पनि राम्रो छ यसकारणले गर्दाखेरि चाहिँ यी दुईटा कम्पनीबाट चाहिँ अझै राम्रो बोनस दिन बोनसको अपेक्षा गर्न चाहिँ सकिन्छ अब बोनसको कुरा गर्दाखेरि चाहिँ फरवर्ड पनि धेरै अगाडि चाहिँ हामीले देख्न सकिन्छ अब यसको चाहिँ अहिले रिपोर्ट अलिकति खस्केको कारणले गर्दाखेरि चाहिँ डिस्काउन्ट भएको छ प्राइस भने चाहिँ मैले बुझेको छु खसेको छ होइन लस भएको छ भन्दा पनि यो प्राइस चाहिँ कम्पनीको डिस्काउन्ट भएको प्राइस भने चाहिँ बुझेको छु होइन अब त्यसै गरी जानेछौँ हाम्रो डेफ्रक्स लघु वित्त डेडिबिएलको कुरा गऱ्यो भने चाहिँ यसपालि 42.59% बोनस क्षमता राख्छ तर तुलनात्मक रूपमा अहिले सिबिबिआर र एसकेबिबिआरले जति बोनस त दिँदैन तर पनि 15-20% यसबाट चाहिँ अपेक्षा राख्न चाहिँ सकिन्छ भने जेबिएलबीको अवस्था चाहिँ के छ त भने हेर्दाखेरि चाहिँ जीवन विकास लघु वित्त भर्खर भर्खर आएको आइपिओ सरी कम्पनी भए तापनि अब हामीले चाहिँ धेरै बोनसको अपेक्षा गर्छौँ यसको प्राइस घट्यो भन्दैमा चाहिँ कम्तीमा 50-45% बोनस दिन्छ होला भने चाहिँ बाई गरेको चाहिँ धेरै देख्छु तर यस कम्पनीले पनि अहिले 22-27% बोनस सेयर दिन सक्ने क्षमता राख्दैन 15%भन्दा धेरै दिँदाखेरि चाहिँ छुट्याउनु पर्ने कन्डिसनमा चाहिँ यसले भन् मानौँ कि 15%भन्दा यसपालि चाहिँ बोनस सेयर दिन सक्दैन जस्तो चाहिँ मलाई लाग्छ होइन अब यो इन्फर्मेसनबाट तपाईँले के जानकारी अब के कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ त भन्दा तपाईँले चाहिँ मैले मेरो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले जेबिएलबी किन्छु र 40-45% बोनस सेयर अपेक्षा गर्नुभएको छ भने चाहिँ तपाईँलाई पछि बोनस सेयर दिने बेला आउने न्युजले चाहिँ हुन्छ नि पीडा बनाउँदैन क्या किनकि मैले अहिले नै जानकारी गराइसकेको छु कि 15-20% जेबिएलबीले यसपालि बोनस सेयर दिन सक्दैन भने चाहिँ मैले तपाईँलाई जानकारी गराएको छु होइन अब आयो स्वावलम्बन लघु वित्त स्वावलम्बन लघु वित्तले पनि सधैँ लगानीकर्ताहरूलाई राम्रै बोनस दिइराखेको कम्पनी हो यसपालि पनि 19.92% चाहिँ बोनस दिन सक्ने होइन बोनस दिन सक्ने क्षमता राख्छ तर यसलाई पनि एनपिएलमा चाहिँ एनपिएलले डिस्टर्ब गरेको छ 8.66% चाहिँ यसको एनपिएल देख्न सकिन्छ हामीले होइन अब यो कारणले गर्दाखेरि पनि स्वावलम्बन लघु वित्तले चाहिँ अब बोनस दिन सक्ने क्षमता भए तापनि नदिन सक्छ भने पनि बुझ्दा हुन्छ दियो भने पनि कम दिन्छ भने चाहिँ बुझ्नु पऱ्यो दिइहालेछ भने पनि 15%भन्दा धेरै चाहिँ दिँदैन भने चाहिँ बुझ्नु पऱ्यो अब नेसनल माइक्रो फाइनेन्स होइन नेसनल लघु वित्त वित्तीय संस्था लिमिटेडको पनि त्यस्तै छ एकदमै राम्रो माइक्रो हो यो पनि होइन नेसनल माइक्रो फाइनेन्स पनि अब यसको पनि अहिलेको डिभिडेन्ड हिस्ट्री चाहिँ डिभिडेन्ड हिस्ट्रीभन्दा पनि डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 15.48 मात्रै रहेको छ होइन यस कारणले पनि यसले 15 धेरै चाहिँ नदेला भने चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ होइन अब आयो एमएलबिएसएल महिला लघु वित्त वित्तीय संस्था लिमिटेड यसले दुई वर्षसम्मै राम्रो बोनस दियो 47-50% बोनस दियो यसले तर अहिले चाहिँ यसको अवस्था पनि त्यस्तै छ कि बोनस दिन सक्ने अवस्था छैन 7.57% मात्रै यसको क्यापेसिटी छ त्योभन्दा धेरै चाहिँ नदेला तर पनि यसले योभन्दा धेरै बोनस दिएछ भने चाहिँ बुझ्नु कि तपाईँलाई खुसी पार्न खोज्या हो तर कम्पनीको लागि चाहिँ त्यो बोनस चाहिँ घातक हुन्छ भने चाहिँ बुझ्नुहोला 7.57%सम्मको सेयर बोनसलाई चाहिँ तपाईँले राम्रै रूपमा लिँदा हुन्छ अब त्योभन्दा धेरै दियो भने चाहिँ यो कम्पनी चाहिँ बिस्तारै होइन अन्डर भ्यालु सरी ओभर भ्यालु हुन सक्ने कन्डिसन हुन्छ यही अवस्थामा यही अनुसार चाहिँ रिपोर्टमा चाहिँ सुधार आएन भने है त अब यसरी हेर्दाखेरि चाहिँ तपाईँको टप 10 मानौँ लगभग
top 11 haina top 11 nai tapai lai chai company ma le sutya rahe aba es bada pani top kun khaya ta bhane yeta chai maile fundamentally anusar haina aile chai distributable eps lai chai katayera aile pahila bhane ki distributable eps athawa bonus ko bonus lai matre madhe nazar garne bhane chai sabai bhanda top ma chai forward raheko thaina sorry atmanirbhar lagu bhita raheko thaina sakinchha bhane second ma forward haina थर्ड मा चाहिँ एसकेबीबीएल एन्ड फोर्थ मा सीबीबीएल देन फाइभ मा एडीडीबीएल हैन जेबीएलबी छ नम्बर मा सात नम्बर मा आयो स्वावलम्बन हैन अब यो सात लाई चाहिँ नगर्नु यो चार पाँच वटा कम्पनीले लाई चाहिँ बोनस कार्डमा चाहिँ याद गरिराख्नु होला भने चाहिँ मैले तपाईलाई भन्न चाहे हैन अब आयो बोनस लाई हटाइदिउँ अहिलेलाई हैन अब चाहिँ हामीले क्यापिटल गेन बारेमा हेर्यो भने चाहिँ कुन कम्पनीमा चाहिँ सबैभन्दा अन्डर भ्यालु भनेर हेर्दाखेरि चाहिँ कुन कम्पनी देखाउँछ त भन्दा सबैभन्दा होइन फन्डामेन्टल अनुसार हेर्दाखेरि चाहिँ सबैभन्दा अन्डर भ्यालु चाहिँ स्वावलम्बन लघुभित्र देखियो यसै गरी डेभलप्स लघुभित्र देखियो 725 रुपियाँ चल्दै रहेछ छिमेक लघुभित्र देखियो छिमेक लघुभित्रको युपिएस पनि राम्रै छ होइन 37.5 युपिएस रहेको छ भने पिई 25.4 रहेको देखिन्छ त्यसै गरी आत्मनिर्भर लघुभित्र त्यस्तै राम्रो छ होइन एसकेबिबिएल लघुभित्र देखियो अब एसकेबिबिएल भनेपछि फर्स्टमा स्वावलम्बन लघुभित्र आयो सेकेन्डमा डेफ्रक्स लघुभित्र आयो त्यसै गरी थर्डमा छिमेक लघुभित्र चौथोमा आत्मनिर्भर लघुभित्र होइन पाँचौँमा चाहिँ साना किसान लघुभित्र नेक्स्ट लघुभित्र छैटौँमा पऱ्यो अनि सातौँमा चाहिँ जीवन विकास लघुभित्र पऱ्यो भने आठौँमा फवार पर्न सफल भएको छ त्यसै गरी नेसनल माइक्रो फाइनेन्स लिमिटेड चाहिँ नौमा पर्न सफल भएको छ भने चाहिँ यो उपकार लघुभित्र वित्तीय संस्था लिमिटेड चाहिँ टप टेनमा पर्न सफल भएको छ भने चाहिँ टप इलेभेन लिग्यो भने चाहिँ महिला लघुभित्र वित्तीय संस्था लिमिटेड पनि पर्न सक्छ होइन परेको छ भने चाहिँ मैले तपाईँलाई देखाएँ होइन अब यसरी हेर्दाखेरि चाहिँ मैले तपाईँलाई टप टेन भने चाहिँ टप इलेभेन माइक्रोको चाहिँ तपाईँलाई लिस्ट दिएँ अब यसबाट चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दा मैले यसमा त्यति धेरै लामो भिडियो पनि बनाइनँ अरू भिडियो जस्तो अब यसबाट चाहिँ तपाईँले अब यति हेरेर मात्रै पनि हुँदैन यसलाई अझै डिटेलमा हेर्नको लागि चाहिँ मेरो पुरानो भिडियो हेर्नु होला यहाँ भएको सबै लघुभित्रको चाहिँ मैले भिडियो चाहिँ डिटेलमा बनाएको छु यो त केही पनि होइन योभन्दा डिटेलमा बनाएको छु एउटै लघुभित्रको कम्तीमा मैले 35-40 फन्डामेन्टल इन्डिकेटरलाई चाहिँ समावेश गरेर प्रत्येकको भिडियो बनाएको छु होइन अब त्यो भिडियोहरूलाई हेर्नु होला त्यो भिडियो हेर्नुभयो भने पनि तपाईँलाई सहज हुनेछ जस्तो यहाँनिर मैले तपाईँलाई देखाउन चाहेँ अब हेर्नु त मैले लगभग यो 10-11 भन्दा बढीको चाहिँ मैले भिडियो बनाइसकेको छु तपाईँले गएर खोजेर हेर्न सक्नुहुन्छ युट्युबमा होइन अब यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई मैले टप इलेभेन माइक्रो फाइनेन्स चाहिँ छुट्याएर दिएँ भने चाहिँ मैले बुझेँ होइन तपाईँले कति बुझ्नुभयो तपाईँलाई कुन कम्पनी मन पऱ्यो होइन तपाईँसँग कुन कम्पनी होल्ड छ अब यदि मिल्छ भने कमेन्ट गर्नुहोला अनि मैले देखाएको कुनै पनि यो भिडियोलाई आधार मानेर चाहिँ कम्पनी बाइसेल नगर्नुहोला भिडियोलाई राम्रोसँग हेर्नुभयो आफूले पनि रिपोर्टलाई चाहिँ राम्रोसँग हेर्ने प्रयास गर्नुहोला भन्दै मैले यस भिडियोलाई टुङ्गाउन चाहन्छु टप टेन टप इलेभेन माइक्रोपछि चाहिँ हामी फाइनेन्स सेक्टरतिर प्रवेश गर्नेछौँ सायद यो हप्ता हामीले फाइनेन्स सेक्टरलाई सकाएर हामी बिस्तारै आइडोतिर प्रवेश गर्नेछौँ भन्दै अब अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु त्यतिन्जेलको लागि बिदा दिनुहोला हस् त बाई बाई